पिट टू डिस्पोज सोक पिट को डिजाइन कर भनेर पनि भनिएको छ क्वेश्चन में ओके सो त्यही भएर चाहिँ हामीले के गर्छौं त अब सेफ्टी ट्याङ्क सोक पिट को डिजाइन गर्नु पर्यो हैन सो यहाँ चाहिँ ग्राउंड वाटर मस्ट बी 2 मीटर बिलो ग्राउंड वाटर के हुनु पर्छ त जहिले पनि 2 मीटर तल हुनु पर्छ हैन हाम्रो चाहिँ सोक पिट भन्दा किन भन्दा 2 मीटर तल हामीले यदि राखेनौ भने सो बाई चांस त्यहाँ के हुन्छ त दुईटा चाहिँ कन्ट्याक्ट मा आउँछ र कन्ट्याक्ट मा आइ सकेपछि त्यसले चाहिँ ग्राउंड वाटर लाई चाहिँ पोल्युट गर्छ हैन द ग्राउंड वाटर पोल्युट भयो भने कति इफेक्ट गर्छ हामीले तपाईलाई थाहा छ त्यसै त्यही पानी हामीले तलबाट तान्छौ हैन त्यही भएर हामीले चाहिँ धेरै प्रब्लम हुन सक्छ त्यही भएर हामीले के गर्छौ त 2 मीटर को चाहिँ ग्याप प्रोभाइड गर्छौ ओके सो बट डेप्थ अफ वाटर टेबल नट गिवन तर चाहिँ के छ त अहिले त डेप्थ अफ वाटर टेबल दिएको छैन यो भन्दा लास्ट भिडियो मा चाहिँ के थियो त डेप्थ अफ वाटर टेबल जस्तै 6 मीटर तल छ भनेर भनेको थियो हैन सो दिएको छैन भने हामीले एज्युम गर्ने हो दिएको छ भने हामीले चाहिँ त्यही युज गर्ने हो तर दिएको छैन भने हामीले एज्युम गर्नु पर्यो सो मैले के गरे त टेक ग्राउंड वाटर 4 मीटर बिलो सर्फेस सर्फेस भन्दा के छ त यस्तो सर्फेस छ भने यहाँबाट के छ त 4 मीटर बिलो मा यहाँ के छ त ग्राउंड वाटर छ टेबल छ हैन सो अब यहाँ सोक पिट बनाउनु पर्यो भने मैले के भने त यहाँबाट 2 मीटर को ग्याप हुनु पर्छ सो यति मा हामीले चाहिँ सोक पिट बनाउनु पर्यो ओके सो अब यसको लागि यो डेप्थ कति हुनु भयो त म्याक्सिमम परमिसिबल डेप्थ कति हुनु भयो त्यो टोटल डेप्थ 4 माइनस यो 2 हैन 4 माइनस 2 गर्यो भने कति हुनु भयो त 2 मीटर हुने भयो त्यसपछि इन्फिल्ट्रेसन क्यापसिटी आई इक्वल टु के छ त 50 लिटर पर मीटर क्यूब पर डे भनेर दिएकै छ क्वेशनमा म तपाईलाई यहाँ देखाइ दिइरा छु हैन यहाँ तपाई हेर्न सक्नुहुन्छ 50 लिटर पर मीटर स्क्वायर पर डे भनेर इन्फिल्ट्रेसन रेट दिएकै छ क्वेशनले हैन सो के हुनु भयो त 50 लिटर पर मीटर क्यूब पर डे हुने भयो त्यसपछि टोटल एरिया फर इन्फिल्ट्रेसन अब एरिया निकाल्नु पर्यो मैले तपाईलाई के भनेको थिए कि डिजाइन भन्ने बित्तिकै तपाईको दिमागमा के आउनु पर्यो भन्दा हामी चाहिँ एरिया कसले निकाल्न सक्छौ किन भन्दा एरियाबाट नै सब कुरा आउने हो लेंथ ब्रेथ पनि एरियाबाट नै आउँछ यदि सर्कुलर छ भने सोक पिट छ भने सोक पिट हामीले सर्कुलर डिजाइन गर्छौ सो सोक पिट पनि के हुने भयो त एरियाबाट नै आउने भयो त एरिया यसको लागि के छ त एरिया निकालेपछि हामीले चाहिँ यसको डायमिटर निकाल्न सक्छौ सो यहाँ के गर्छौ त अब हामीले एरिया निकाल्छौ एरिया इक्वल टु के छ त एरिया इक्वल टु तपाईले थाहा छ होला हैन एरिया इक्वल टु हाम्रो के हुन्छ त भोलम बाय डी हुन्छ हैन सो भी बाय डी टु भी को भ्यालु हामीसँग कति छ त भी को भ्यालु यहाँ 1000 छ हामीले निकाली सकेका छौ सुरुमै यहाँ तपाईले हेर्न सक्नुहुन्छ हैन टोटल हाम्रो जुन सीवेज डिस्चार्ज जुन टोटल छ नि सो त्यो भनेको के हो त 100 एलपीसीडी त्यो भनेको के हो त हाम्रो टोटल भोलम हुने भयो टोटल डिस्चार्ज हुने भयो ओके सो त्यो भनेको के हो त 1000 एलपीसीडी छ र यो मैले के भनेको थिए तपाईले सोक पिट निकाल्ने बेलामा हामीले चाहिँ जहिले पनि एलपीसीडी मा राख्छौ यो भ्यालु हैन त्यही भएर के भयो त हाम्रो एलपी 1000 हुने भयो र यो के छ त एलपीसीडी मै छ र यो 50 पनि के छ त हाम्रो भी बाई डी हुने भयो डी को भ्यालु चाहिँ मैले तपाईलाई के भने डी को भ्यालु चाहिँ हामीले अहिले कति निकालेका छौ यहाँ तपाईले हेर्न सक्नुहुन्छ डी भनेको 2 रहेको छ ए सरी मैले यहाँ एउटा कुरा मिस्टेक गरेको छु एरिया भनेको यो भी बाई डी त यसमा के छ त यसमा त हाम्रो क्यू छ नि त यो 1000 भनेको क्यू छ हैन क्यू त्यो त मैले भनि सकेको छु सो एरिया को लागि के भयो त क्यू बाई आई हुने भयो हैन सोक पिट को लागि चाहिँ हामीले इन्फिल्ट्रेसन क्यापसिटी आई युज गर्छौ सो क्यू बाई आई हुने भयो क्यू भनेको 1000 छ र आई को भ्यालु कति छ त यहाँ इन्फिल्ट्रेसन क्यापसिटी 50 एल लिटर पर मीटर स्क्वायर पर डे छ नि त यहाँ तपाईले हेर्न सक्नुहुन्छ इन्फिल्ट्रेसन क्यापसिटी कति दिएको छ त 50 लिटर पर मीटर स्क्वायर पर डे रहेको छ हैन सो 50 लिटर पर मीटर स्क्वायर पर डे मा रहेको छ सो एरिया कति हुने भयो त क्यू बाई आई क्यू भनेको हामीसँग 1000 रहेको छ र आई भनेको 50 रहेको छ सो 1000 बाइ 50 गरे भने 20 मीटर स्क्वायर आउने भयो सो अब सिंगल सर्कुलर पिट को लागि के हुन्छ त फाई इक्वल टु एरिया बाइ यो भने मैले तपाईलाई के भनेको थिए त एरिया को लागि के हुन्छ त हामीले फर्मुला फाई डी एन इन्टु यो भने के हो त फाई भनेको डायमिटर हुने भयो डी भनेको डेप्थ हुने भयो र यहाँ पाई हुने भयो पाई फाई डी एन हुन्छ एरिया इक्वल टु सो अब फाई चाहियो भने मलाई डायमिटर चाहियो भने फाई इक्वल टु के हुने भयो त एरिया बाई पाई डी एन एरिया बाई पाई डी एन सो एरिया त हामीसँग छदै छ हैन
एरिया चाहिँ हामीले निकालिसकेका छौँ 20, सो 20 हुने भयो, पाई को पाई भयो। अब डी को लागि के छ त, हामीले चाहिँ डी को चाहिँ निकालेका छौँ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ डी भनेको हामीले यहाँ निकालेका छौँ होइन, टू निकालेका छौँ होइन, यो भनेको के हो त डी हो। सो डी भनेको टू हुने भयो, एन भनेको नम्बर अफ युजर कति दिएको छ, क्वेसन दिएको छ नम्बर अफ युजर 10 भनेर दिएको छ, 10%। ओके सो नम्बर अफ युजर 10 हुने भयो, सो 5 इक्वल टु कति भयो त, यो तपाईँले क्यालकुलेट गर्ने भयो भने 3.18 आउँछ। सो 3.18 भनेको के हो त, लेस देन 3.5 मिटर हुने भयो नि त। सो यो के भयो त हाम्रो, यो के भयो, ओके मैले के भनेको थिएँ त, यो जुन हाम्रो डायमिटर छ नि, यो डायमिटर 3.5 मिटरभन्दा कम हुनुपर्छ, र जुन के छ त 3.5 मिटरभन्दा कम पनि छ। ओके सो ओके हुने भयो हाम्रो। सो लेट फ्री बोर्ड, फ्री बोर्ड चाहिँ 0.3 माने मैले, 0.3 देखि 0.45 को बिचमा तपाईँले मान्न सक्नुहुन्छ। सो मैले 0.3 माने भने ओभरअल डेप्थ कति हुने भयो, डी प्लस फ्री बोर्ड डेप्थ हामीले कति हामीले निकालेका छौँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, 2 मिटर भयो प्लस फ्री बोर्ड अहिले 0.3 मैले गरेँ भने टोटल कति हुने भयो, 2.3 मिटर हुने भयो। ओके र डायमिटर हाम्रो कति आएको छ, डायमिटर भनेको 3.18 आएको छ। ओके सो 3.18 छ हाम्रो आएको होइन, र नम्बर अफ पिट कति भयो, एउटा मात्रै भयो। सो यसरी चाहिँ के भयो त हाम्रो सक पिट पनि डिजाइन चाहिँ कम्प्लिट भयो। ओके सो दिज अल आर द डिजाइन कम्पोनेन्ट अफ सक पिट। यसरी चाहिँ तपाईँले पनि सजिलै गर्न सक्नुहुन्छ होइन, गाह्रो छ त, गाह्रो छैन, तपाईँले बुझ्नुभयो भने डिजाइन क्राइटेरिया, त्यही भएर मैले भने कि डिजाइन क्राइटेरिया तपाईँले पहिला हेर्नु होला, त्यसपछि यो भिडियो हेर्नुभयो भने सजिलै बुझ्न सक्नुहुन्छ। ओके गाह्रो छ त, छैन नि, डिजाइन क्राइटेरिया मात्रै बुझ्न सक्नु पऱ्यो, त्यसपछि तपाईँले जस्तो सुकै क्वेसन आए पनि सेफ्टी ट्याङ्क र सोक पिटको गर्न सक्नुहुन्छ। ओके सो आई होप तपाईँहरूले बुझ्नुभयो होला, केही बुझेन भने प्लिज कमेन्ट डाउन बिलो, थ्याङ्क यू भेरी मच। र तपाईँले भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक गर्नुहोला। र यस्तै यस्तै अन्य इम्पोर्टेन्ट भिडियोहरू मैले अपलोड गरिसकेको छु, जसको लिङ्क डिस्क्रिप्सन बक्समा राखेको छु, त्यहाँ गएर तपाईँले प्लिज भिजिट गर्नुहोला। ओके सो थ्याङ्क यू भेरी मच, सी यू इन नेक्स्ट भिडियो, थ्याङ्क्स अ लट।